च्यानल। आज चाहिँ आफ्टर सो लङ यो हामी बच्चा हुने बेलामा आइराख्ने ठाउँ छ होइन, यसलाई निदिनी भन्छ होइन। म्याक्सिमम मान्छेलाई पोखरा बस्ने मान्छेलाई चाहिँ यो थाहा हुनुपर्छ। सानोमा चाहिँ माछा मार्न पौडी खेल्न यहाँ वाटरफल हेर्न आउँथ्यो होइन, तर अहिले चाहिँ लक्किली वाटरफल सब केही पनि छैन, पानी नै आएको छैन। आमोस भाइमा आएको। आमोस भाइ हाउ यु फिलिङ? ठिक छ नि होइन, फ्रेस हावामा होइन, भ्यू हेर, भ्यू पछाडि यस्तो दामी छ। यता चाहिँ बौमारा सौमारा के भन्छ होइन, रिसोर्टहरू सक्नुहुन्छ त्यहाँ, रिसोर्ट पनि छ दामी। त्यो रिसोर्टको नामै थाहा छैन मलाई। ल आज चाहिँ अनि निदिनी खरे जान लाग्छ होइन, के भन्छ यहाँ चाहिँ एउटा कहानी पनि छ कि छुट्टै होइन, हरर कहानी छ कि। यो निदिनी खरेमा हामी सानोमा आउँदाखेरि यहाँ चाहिँ एउटा भूत छ होइन, त्यो भूत बस्ने ठाउँ चाहिँ त्यहाँनिर गुफा छ अरे, म देखाइदिन्छु यहाँबाट। त्यहाँ यो भित्र चाहिँ गुफा छ अरे कि यो पछाडिपट्टि, तर हामी नि गएको छैन, डर लाउँथ्यो होइन, सुन्दै डर लाग्थ्यो। अनि कहाँ जान्छ वाटरफलतिर जाम होइन, लेट्स मुभ अन टु द वाटरफल। तर वाटरफलै छैन कि, पानी नै छैन कि, वाटरफल मात्र छैन, पानी नै छैन। आज रनिङ गर ल आमोस भाइ। ए यो कसको कुत्ता हो कि अनि ओभर ड्राग हानेको हाने। ओइ होला साला भाग भाग। पानी आयो भयो, यस्तो दामी थियो यहाँ वाटरफल। पानी आएछ यहाँ, जान डेन्जर डर लाग्छ। यहाँ माछाहरू ठुल्ठुलो पाउँछ भन्छ, तर जानै डर लाग्छ क्या। यस्तो त तल 3 स्टेप छ कि यहाँ क्या। यो चाहिँ पोखराको तल बचुवामा छ होइन, धेरै टाढा पनि छैन। पोखरामा घुम्नेहरू सबै घुम्न आए हुन्छ होइन। मेरो रिक्वेस्ट होइन, दामी छ बाबा चाहिँ, अलिक पानी परेको बेलामा आउँदा होइन। दिस इज भेरी अमेजिङ प्लेस होइन। As you can see, this is so beautiful. पानी परेको बेलामा आउनु होला सब होइन। सबैलाई मेरो रिक्वेस्ट, दामी छ भ्यू